होइन यहाँ आएपछि यु एक्चुली ह्याभ टु हुन्छ नि मेक सेन्स वेन युआर टकिङ हुन्छ नि इङ्ग्लिस बोल्दाखेरि पनि अनि त्यसपछि होइन ल त्यो बस पास पनि लिन अब सिट हेरेँ होइन सिट हेरेँ खाली सिटमा गएर बसेपछि अब बस रोक्ने कसरी है अब एभ्रीबडी त्यो डिङ डिङ साउन्ड सुनिरहेको छु मैले होइन स्टपमा के प्रेस गरिरहेको छ मान्छेहरूले कसरी त्यो डिङ डिङ आइरहेको छ होइन अनि त्यसपछि ल डर लाग्यो होइन ठ्याक्कै आफ्टर फ्यु स्टप एउटा केटा चढ्यो क्या हि वाज फ्रम अनदर नेसनालिटी होइन अनि बट देन हि वाज वेयरिङ त्यो स्याक ब्याग क्या टिआरयू माई टिआरयूको ओरिएन्टेसनमा दिन्छ नि ओके यो मान्छे चाहिँ पक्कै युनिभर्सिटी जानु लाग्यो हो हि हेज अ युनिभर्सिटी त्यो ब्याग आई विल फलो दिस गाई नो म्याटर वाट आई विल किप माई आई हुन्छ नि अन हिम अनि त्यसपछि यो जहाँ झर्छ यो मान्छे म त्यहीँ झर्छु होइन त्यसरी गएर होइन अनि त्यो पनि त्यहीँ झऱ्यो होइन अनि म झरेँ अब युनिभर्सिटी हाम्रो युनिभर्सिटी चाहिँ अलिक स्पेसियस ठुलो क्या अनि आई वाज इन इस्ट साइड अफ युनिभर्सिटी होइन आई हेड टु गो अन द वेस्ट साइड अब त्यो इस्ट साइडमा 20 मिनट्स हराइसकेँ क्या म सेम सिएसीमा जानुपर्ने होइन ओरिएन्टेसनको लागि हामी चाहिँ ओल्ड मेनको यतापट्टि त्यस्तो दिमागमै नहुने क्या कस्तो स्ट्रगल भएको थियो त्यो फर्स्ट डे नै ओभरवेल्मिङ थियो अनि त्यसपछि अब के गर्ने अनि फेरि अर्को कुरा है सरी आइम टकिङ टु मच होइन तर बिहान गयो होइन इट वाज अर्ली मर्निङ त्यहाँ पुग्नुपर्ने होइन अनि त्यसपछि त्यहाँ अब खानासानाको त कसले सोध्छ होइन यु आर इन क्यानाडा यु हेभ टु गो देयर फर्स्ट साइन हुन्छ नि त्यो साइन इन गर्नलाई एज अ स्टुडेन्ट जानु पऱ्यो आफ्नो डकुमेन्ट्सहरू बुझाउनु पऱ्यो द्याट्स मोर इम्पोर्टेन्ट होइन डकुमेन्ट्सहरू त्यहाँ गइसकेपछि ल लाइनमा बस्यो डकुमेन्ट्स गऱ्यो यता ब्याङ्क अब हुन्छ नि अकाउन्टहरू खोल्ने यता यता सबै गऱ्यो होइन अनि भोक लाग्यो अब नेपालमा त त्यहीँ चाउमिन खान जाउँ त्यहीँ मोमो ससेस खान जाउँ स्टल्सहरू दे आर प्लेन्टी अफ इट नि त होइन अनि त्यसपछि यहाँ आएपछि चाहिँ अब ल इदर यु हेभ टु गो टु अ रेस्टुरेन्ट अब भर्खर त बस चढेँ मैले होइन हाउ विल आई गो टु अ रेस्टुरेन्ट एन्ड एक्चुली पे फर इट हुन्छ नि अनि फेरि त्यो सबैमा हुन्छ क्या यो हुन्छ नि म नलजाइकन भन्छु त्यो पैसा कन्भर्ट गर्ने बानी के सुरुमा आएको $1 इज 90 रुपिज $2 इज 90 180 ल सिट हुन्छ नि यो एउटा सरी एक्सक्युज माई ल्याङ्ग्वेज एउटा क्यान अफ कोक किन्न पनि इट्स $2 ओहो वाइ हुन्छ नि त्यस्तो दिमाग भएको बेलामा अब कहाँ जाने खानालाई होइन एकदम भोक लागिसक्यो इट्स 4 o'clock होइन बिहानदेखि निस्केको होइन त्यो होल डे नै इट्सेल्फ इज अ स्ट्रगल भइरहेको बेलामा होइन अब त्यो खाना के गर्ने कहाँ जाने देख्न त मैले म्याकडोनल्ड्स देखिरहेको छु अगाडि वेन्डिजमा देखिरहेको छु वाट इज द प्रोसेस टु गो इन साइड एन्ड गेट द फुड हुन्छ पे कसरी गर्ने बस्ने कहाँ बिकज दिस कन्ट्री रन्स इन अ सिस्टमेटिक प्रोसेस होइन जे कुरामा पनि त्यो चाहिँ एकदम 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 स्ट्रगल भएको थियो मलाई चाहिँ कति नेपाली जति पनि स्टुडेन्टहरू आउँछ नि I think they should have the idea how to run over here. Just the mala, just the sob like the experience. Okay, but then I was very grateful in a sense. कि मलाई मोहनको यहाँ अङ्कल हुनुहुन्थ्यो होइन अनि he helped me with जति पनि आफ्नो एसेन्सियल कुराहरू छ त्यो चाहिँ मेरो फर्स्ट उसमा फर्स्ट अगाडिको फेज हुन्छ नि जुन त्यो एकदम बेसिक चाहिँ होइन उहाँले मेरो फाउन्डेसन क्रिएट गरिदिनु भयो होइन बट देन सेकेन्ड डे हुन्छ नि मेरो त झन् आई डिन्ट इभन नो लुनिज एन्ड टुनिज एन्ड एभ्रिथिङ के मलाई त त्यो पनि थाहा थिएन अब गएर त होइन आई जस्ट ह्याड अ $20 बिल अब बिल हाल्न नमिल्ने रहेछ फेरि बिल हालेपछि फेरि चेन्ज नआउने रहेछ होइन म त ड्राइभरलाई गएर क्यान आई जस्ट ह्याभ अ फ्री राइड अप टु द युनिभर्सिटी भने क्या मैले अनि हि वाज अ भेरी नाइस गाई म आई स्टिल नो द्याट ड्राइभर अहिले उसले बस चलाइरहेको छ क्याम्पसमा होइन म जहिले पनि चढ्दा मैले उसलाई जहिले हाई भन्छु तर उसलाई याद छैन बट हि वाज द भेरी फर्स्ट ड्राइभर अनि उसले मलाई होइन मलाई त अब कहाँ झर्ने भने जस्तो प्यानिक भयो कि अनि मलाई 2टा बस चेन्ज गर्नुपर्छ भनेर ल्यान्ड त्यो घरको अनरले हुन्छ नि हाउस अनरले भनेको थियो अनि एक्सचेन्जसम्म गएँ अनि एक्सचेन्जसम्म गएर होइन अब के गर्ने त होइन अनि म त अगाडि आउनलाई चाहिँ त ला एक्सचेन्ज आउनु लाग्यो भनेर डर लाग्यो नि त मलाई अनि मैले अगाडि गएर एक्सक्युज मी आई जस्ट निड टु गो टु द युनिभर्सिटी यताउता भने होइन उसलाई अनि उसले दिस बस डज नट गो टु द युनिभर्सिटी यु हेभ टु टेक नम्बर 10 there is a poster pamphlet right over there भने बुकलेट दियो होइन अब के को बुकलेट हेर्न आउने बुकलेट पनि हेरेछ दङ्ग परेछु अब नेपालीहरूलाई आई टेल यु इभन इन्क्लुडिङ मी हुन्छ नि हामीहरूलाई इन्स्ट्रक्सन म्यानुअल बुकलेट पढ्न आउँदैन सडन होइन यु बिकम हुन्छ नि इलिटरेट क्या त्यहाँ अब यु डोन्ट नो हाउ टु रिड त्यो त मलाई त पजल हुन्छ नि एउटा अब यो एरेन्ज गर्नुपर्छ अनि ला अब 10 नम्बर भएछ ओके आई हेभ टु लुक फर द बस नम्बर 10 भने होइन ब्याक एन्ड फोर्थ गर्छु बस नम्बर 10 नै देखाएको छैन अब म त प्यानिक हुन लागिसक्यो बाई द टाइम आई हेभ टु साइन अप इन द युनिभर्सिटी त्यस्तो भयो नि त होइन अनि नम्बर 10 को बस रहेछ होइन अनि नम्बर 10 को बसमा गएर चढेको त अनि त्यो अगाडिको बसले त ओके आल जस्ट गिभ द फ्री राइड टिल टिआरयू युनिभर्सिटी भन्यो नि त होइन अनि सेकेन्ड बसको मान्छेलाई गएको त कस्तो ड्राइभर त कस्तो रुड क्या मलाई त के भन्छ त नो यु निड टु गेट मनी ओके
You need to get some money to ride in this bus भनेर मलाई भन्यो हैन अनि अब त्यो पैसा कहाँ चेन्ज गर्ने मलाई थाहा छैन के I don't have any coins I only have $20 bill अनि मैले where should I go and change भनेको त it's right over there भनेर मलाई त्यो उले एसो समथिङ हुन्छ नि त्यो 7-Eleven जस्तो त्यो कन्भिनियन्ट स्टोर देखायो के but you know what the bus is leaving within 5 minutes you have to go back and forth and change the money and be back here and you need to give me the toonies हैन भनेर भन्यो के यस्तो दौडेर रश गएको हैन अनि त्यो उसमा फेरि होमलेस आउने रहेछ के त्यो एरियामा हैन अनि पछि त मलाई त चेन्ज के चेन्ज दिदा त we don't have $20 change मलाई सिधै त्यस्तो भन्दा के बसको मान्छे हैन अनि पछि मैले you know what just give me a $10 bill and just give me $10 change भने के मैले उलाई अनि उले मलाई $10 को चेन्ज दियो अनि म दौडेर हैन बस जान लागेछ द बस इज अबाउट टु लीव रे के अझ मलाई हुन्छ नि त्यो गाडी त्यो चलाउने बाटो हैन अनि गएर $2 हाले अनि आए हैन अनि युनिभर्सिटीको एज माया सेड म अर्को साइडमा झरे के अनि मलाई त्यो रोड हुन्छ नि रोडको साइडमा फुटपाथ हुन्छ नि हैन त्यो चाहिँ फेरि वान साइड मात्र रहेछ के आई डिडन्ट नो कि त्यो फुटपाथ नभएको साइडमा हिँड्न मिल्दैन भनेर म उताबाट गाडी आइरहेछ म फुटपाथको त्यो नभएको साइड हुन्छ नि च्यापेर कुना हिँडिरहेको छु के त्यो पनि हिउँमा यति बुट लगाइरहेको छु हिउँको माथि विन्टरमा अनि पछि पुगेर झन् अब आफूलाई कस्तो हुन्छ बोल्नको लागि अनि एउटा इट्स हुन्छ नि अर्कै नेसनालिटीको मान्छे हैन इट सिम्स लाइक हि वाज फ्रम साउथ अमेरिकन फेस स्ट्रक्चर वाइज हैन अनि ऊ पनि फेरि मै जस्तो क्या उसलाई पनि हुन्छ नि सिएसी कहाँ छ भनेर सोधे हैन एक्सक्युज मी भनेर सोधे त उसलाई नि सरी आई हेभ नो आइडिया भन्यो के अन्त म क्याम्पसमा त्यो युनिभर्सिटीमै घुमे भइसक्यो हैन अब आधा घण्टा भइसक्यो त्यहाँ मोर देन हाफ एन आवर बट देन आई फिगर आउट अनि अगाडि हिँड्दै गएको आई स क्याम्पस एक्टिभिटी सेन्टर CAC अनि I signed out everything. It was such an overwhelming experience for me. I forgot my everything. I forgot my bag and everything. I went to washroom. I forgot my phone. हुन्छ नि फोनै नलिकिन वाशरुममा गएर कन्फरेन्समा मजाले बसेर आहा हाँसिरहेको छ के अनि पछि बदन हुन्छ नि अनि all of a sudden I realized I left my phone in the washroom हैन अनि अब फोनै हरायो अब फर्स्ट आको दिन सेकेन्ड दिन भएको छ फोन हराइसक्यो हैन यस्तो डराएर ब्यागमा खोज्न थाले फोन छैन ला प्यानिक भयो हैन ला के गर्ने what should I do I left my phone I don't have money I don't have anything I left my phone भने हैन दौडेर वाशरुममा गएको वाशरुममा म त्यो जुन वाशरुममा गएको त्यसमा फोनै छैन के ला भने स्याड भएर बाहिर निस्क्या त अनि एउटा फरेनर भनौँ त्यहाँको त्यो TRU को इम्प्लोई अनि शी जस्ट केम एन्ड ट्याप्ड ओभर हियरमा मलाई त बोला इज दिस योर फोन भनेर दियो के म त उ त हैन भगवान देखा जस्तो ल कस्तो रिलिफ मलाई फिल भएको के अनि बट देन आई रियलाइज हैन उले चाहिँ त्यो मेरो इन्स्टामा छ नि ममता जस्ट टेक्स्टेड मी अनि उनीहरुले त्यो मेरो स्क्रिनमा ममतालाई इन्स्टाग्राममा त्यो देखेर अनि उनीहरुले आफ्नो इन्स्टाग्रामबाट ममतालाई मेसेज पठाएछ के त्यो जो TRU ओरिएन्टेसनको लिडरहरु हुन्छ नि मलाई थाहा छैन ओ माय गॉड म सक्दिन सेभ गरेछ त्यो जो मान्छे छ नि त्यो फेरि TRU को ओरिएन्टेसनको त्यो भोलन्टियर हि इज स्पेनिश अनि ममता आई थिंक ममता स्पिक्स स्पेनिश हैन अनि पछि यता उता भनेर के भनेछ अनि योर फोन मलाई स्टिल याद छ आई थिंक त्यो हुन्छ नि डु यु स्पिक स्पेनिश समथिङ लेखेर पठाएको बिकज हि वाज आल्सो द भोलन्टियर एटा समथिङ लाइक दैट oh that's the one अनि पछि उले सी लेखेर पठाएर हैन अनि द पर्सन यु वर टकिङ हैन यु आर टेक्स्टिङ लेफ्ट योर फोन यता उता भनेर उलाई भनेछ के अनि उले कुरा गर्यो हैन अनि उले कुरा गरिसकेपछि हैन अनि त ठ्याक्क उनीहरुले चाहिँ व्हाट दे आर लुकिङ फर समवन विल गो रश टु द वाशरुम इफ देयर इज समवन उले त्यो भन्यो नि दैट्स द पर्सन त्यो फोन छोडेको मान्छे चाहिँ त्यो हो भनेर उनीहरु चाहिँ बाहिर टेबलमा चाहिँ उनीहरु त्यो कुरेर बसिरहेको रहेछ हैन म त्यो प्यानिक भएको देखेपछि चाहिँ अब यही मान्छे हो उसको अनि फोन पाएर फेरि यस्तो ओभर स्मार्ट के भने अब त्यो मलाई चाहिँ दिमागमा के लाग्यो भने ओके आई रोड बस नम्बर 3 when I came to the university that means I have to ride bus number 3 when I go back to the home भन्ने भयो के but then बस नम्बर 3 त आउँदा पो यताबाट भयो त जाँदा त फेरि अर्को रुटबाट घुमेर जान्छ नि हैन म क्याम्पसको त्यो एकदम हुन्छ नि कुनामा वेस्ट साइडको कुनाको बस स्टपको लास्टमा पुगे के अब मलाई थाहा छैन मेरो घर आइपुगेको छैन के म त ड्राइभरलाई गएर म यहाँ जान पर्ने हो ला के गर्ने म त यस्तो भयो यु नो व्हाट भनेर भने त दिस इज नट द स्टप यु गट अन द रङ बस भने के हैन दिस इज द झन प्यानिक अनि वेयर शुड आई ड्रप अफ वेयर शुड आई गेट अफ भनेर सोधे हैन अनि देयर इज वान स्टप भने अब आउट अफ मिडल अफ नोवेयर ही जस्ट ड्रप मी एन्ड आई जस्ट गट अफ द बस
अनि it was night time अनि I started panicking because I have heard that त्यो हुन्छ नि unsolved mystery अब त्यो no hitchhiking त्यो धेरै फिल्म हेरेर त्यो डर लागिसक्यो के अब हैन एकदम डराइसक्यो अब whichever bus comes I'll just get on that bus that's my motive मेरो त्यो त्यही भयो के हैन बस कुरे बस आएन अनि बसको ड्राइभरलाई गएर अनि त्यो अर्को बसको चाहिँ elderly driver something like that हैन अनि यस्तो भयो भने अनि उले ओके जस्ट गेट अन द बस विल जस्ट ड्रप यु समवेयर भने नियर बाई भने के अनि ठ्याक्क उले चाहिँ मलाई त्यो स्टेसनको अगाडिसम्म ड्रप गरिदियो के अनि घर आएको त हैन घर आएर भरेङबाट लड्या के फेरि चिप्ले हैन मलाई त चिप्लेको दुखेको हैन अब त्यो आज त्यति धेरै एक्सपिरियन्स भयो नि त अनि अब त्यो लड्दा पो हैन मलाई कस्तो उस हुन्छ कि चित्त दुख्छ अहिले त्यो सम्झ्यो भने नि इट्स अ भेरी टफ एक्सपिरियन्स फर मी त्यो लडेको भन्दा नि त्यो दुखेको भन्दा नि हैन जहिले पनि अब लड्दाखेरि त अब आफ्नो बुढा हुन्थ्यो नि त ला मोहन लड्यो भन्थ्यो नि त त्यति बेला त कोही नै के म त यस्तो आम सरी त्यो भरेङबाट जुन लड्दा छ नि हैन म त क्या रोको के भने हुन्छ नि because there was no one होम सिकनेस भनेको के हो भनेर रियली त्यति बेला थाहा हुन्छ के कोही नै छैन त्यो अब त्यो भन्ने बेला हैन अब त्यो मोहनै छैन के त्यहाँ मलाई त त्यो मोहन नभएर के यस्तो रिस उठ्यो हैन आफूलाई देखेर हैन अनि पछि त अनि माथि गएर त अब रिस कसलाई पुग्ने फोन गरेर भटाटट बिचरा नेपालमा जो एक्ज्याक्टली मैले पनि त्यही गर्थेँ हुन्छ नेपालमा भेन्ट आउट गर्थेँ मेरो चोइस थियो हैन यहाँ आउनलाई म फ्री हुन्छ यही सबै गरिरहेको थिएँ आई बिकेम सो फ्रस्ट्रेटेड एट मोहन हैन नट विथ एनीवन बट ओन्ली विथ मोहन हैन म त उलाई भएबरको आई स्टार्टेड भेन्टिङ आउट एभ्रिथिङ द फ्रस्ट्रेसन द एक्सपिरियन्स द्याट आई वेन्ट थ्रु हुन्छ नि विदिन दिस पास्ट 2 weeks I couldn't find job Networking for like is important 3 or 4 months. Did you ever so this is the question, did you ever had a sense of belonging there? Not me. For 4 months it was such a tough because I didn't know one Nepali person at all. I was one of the first. Was there a Nepali community in there? Kamloops? Now I know there is, but they are not helpful at all. The harsh truth that people need some of them are like super helpful, but then what do I expect as a community? Like same background. What is your definition of community? Does not fulfill. It didn't even meet the expectation. It's bad from my side that I expected something from them, the people who I didn't know, and they don't have any obligation and expectation from me. But then you are like overseas. What should the community be? Because I have seen Filipino community. They are like, they stick together. I have known some of my Filipino friends and everything. The Filipino community is way too much better. I would say one of the best communities there. Like if they are like somewhere they can't know, they don't know anything, they need to find a job. There is always okay. एउटा वचन हुन्छ नि बोल्दिए पनि कति हुन्छ के but then in my experience I never got that from any of the Nepalese people over here. अनि पछि त चिन्यो पछि त I knew like good people यता bad people यस्तो भनेर मलाई थाहा भयो. Maya and Pooja, everybody got friends. I didn't have friends, like one single Nepali friend. And so I you were the first one. I was one of the first students in Nepal, from Nepalese community. She was our friend. She was our friend. It's given so that she had no friend. Yes. And it was everything, whatever they experienced, I have experienced that thing. So it's like whenever they have something going on, it's a second time for me. So I do know what to do. So for me, it's a refresher in your mind that I've been through that. So I've been through that. Let them be through that. Yeah. So you need to do this. You need to do she was this, like a guide. हुन्छ नि एउटा guidance हुन्छ नि. It's a bummer. I think it's a sad thing that it's not a very tight knit community. हुन्छ नि. Probably part of the reason is हामी उतै नेपालमै जाने हो भने खुट्टा तान्ने धेरै छ. अनि फेरि but then त्यो चाहिँ एकदम राम्रै experience भयो के. International, when you come to an entirely different continent, I think there has to be a consistent support system that first people who had the privilege to come here before us, they paved the way. मैले पनि I think I've struggled a lot with finding the sense of belonging, finding the sense of community. We come from a background, I especially come from a background which is very giving. आफूले केही एक्सपेक्ट नगरिकन आफ्नो देऊ उनीहरूले दिन्छन् उनीहरूले हेल्प गरे गर्छन् जति दिए त्यति आउँछ. Because like it's a balance हुन्छ नि हाम्रो लाइफ सर्कल इज अ ब्यालेन्स भनेर सिकाएको हुन्छ पेरेन्ट्सले. तर यहाँ आएपछि चाहिँ okay, you just give and give and give
at a point you are giving so much that you exhaust yourself. Yes. Your cup is empty. And this is, where do you fill the cup? Over here, what I like is it's a balance. It's a give and take over here. Yeah, it's a straight. Everything is straightforward. I don't like it. I don't like it. I don't have to do that. That's not my life. Choice. There is choice. There is an option to go to other way, to go to other path, beyond like whatever I thought in Nepal was impossible. I can do that over here. धेरै individualities are. त्यो freedom छ त्यो अनि okay, let's say like I choose path A, that I was supposed to go to the path B, but I chose A. त्यो path A choose गरे पनि हैन मसँग केही न केही future छ के. And that is your responsibility. That is your responsibility. Entirely. And you cannot blame on other people. No, because obviously you chose that path. तर नेपालमा चाहिँ अब मलाई B मा जान थियो. I chose A. रोकै ब्लक भयो, रोड ब्लक छैन, जिन्दगी सिद्धियो, लाइफ ब्लक. I think that's a vast difference के हुन्छ नि तिम्रो collectivist cultureबाट individualistic cultureमा आउने बेलामा तिमीले कहाँ balance पत्ता लगाउँछौ त? Where do you see yourself? Where do you make your stand? Where do you put your boundaries up? भन्ने चाहिँ अनि struggle नै हुन्छ मान्छेको. यहाँ चाहिँ सबै आफैले के it's your sole responsibility and you have to be हुन्छ नि आफ्नो डिसिजनको ओनरशिप पनि आफै लिनुपर्छ, कन्सिक्वेन्सेस पनि आफै लिनुपर्छ भन्ने हुन्छ क्या यहाँ. त्यो कुरा त हामीलाई सिकाएको हुँदैन. त्यही भएर मलाई यहाँको मान्छेहरू देख्छु नि मैले अब हैन यिनीहरूलाई चाहिँ यसको लाइफमा अहिले के गरिरहेछन् हैन, आई थिङ्क उनीहरूलाई फिगर आउट गर्न सकिरहेछ हुन्छ नि. नेपालमा त एउटा स्ट्रक्चर छ, एउटा मोल्ड गरेछ हैन, अनि त्यो स्ट्रक्चरमा यस्तो टक्क राख्दैछ, अब त्यही मात्र फलो गर्न पर्ने भन्ने छ नि त. यहाँ त हैन यु आर फ्री टु डु एनिथिङ एभ्रिथिङ, आफ्नो लाइफ डिसिजन्सदेखि लिएर सबै कुरा के. Nobody judges you, okay? Nobody, not a single soul judges you. People will judge you. I think it would be wrong of me to say that people will never judge you. People will judge you, but keep that to yourself. Yes. They also keep like, it. I don't give a F. You do you. That's it. Done. Yes. If you ever cross our path, हैन अब हुन्छ होला लाइफमा तर हैन, but then if you are happy, you do whatever you want. Nobody cares what the other person is doing in their life. That's the playbook यहाँ अनि नेपालमा त 24-25 वर्ष पुग्ने बित्तिकै बिहा गर. But then I don't even blame त्यो नेपाली प्यारेन्ट्सहरूलाई एकदम हुन्छ नि टोटली 100% चाहिँ ब्लेम दिँदैन, किनभने उनीहरूले नै त्यो सिकाएकै छैन. जेनेरेसन वाइज हुन्छ नि त्यही उनीहरूले पनि सिक्दै आएको. त्यही इन्भाइरोमेन्टमै त्यस्तो इन्भाइरोमेन्टमा हुर्केको छ. अब कति पनि म जति पनि यहाँ क्यानाडामा आएर म मोडर्न हुन्छु जति पनि भने पनि हैन कता न कता त्यो देखिन्छ के ममा नि के त्यो शाइनेस त्यो हुन्छ नि. मैले के गरे होला त्यसले भनेर मैले नि हुन्छ नि भन्छु के. अब मैले म मान्छे गाडी चाहिँ आई वोन्ट से लाइक द्याट बट आई स्टिल डु. अब मैले त्यो अस्ति त्यो हामी त्यही कुरा गरे, वी अल आर सेल्फ राइटियस हिपोक्रेट. जहाँ पनि बनोस् हैन. Elaborate on that. तिमी खाली भन्छौ त्यो we are all self-righteous hypocrite. I would like to know where that's coming from. त्यो हुन्छ the things. Okay, let's say I work in a place हैन, I don't like people doing all this stuff हैन, they are not supposed to do it like that. तर कोही नभए बेला हैन म पनि त्यही गर्छु के, कसैले देखाएको छैन क्या भनेर I do that stuff भनेपछि हैन I am the most biggest hypocrite. म चाहिँ मेरो इम्प्लोयरलाई पार्ट टाइमरलाई ओ you shouldn't do that, okay, there is a procedure for this. म पनि हुन्छ नि कोही नभए humans तर हामी केले पनि गर्छौं at the end of the day गरिरा हुन्छु के. अनि हैन मैले गरेको छैन क्या रे भनेर मलाई हुँदैन के. I know I am a hypocrite. It's just a matter of whether acknowledging that on your personal side or not. म त गसिपै गर्दिन. That's a bullshit. त्यो bullshit हो के. अनि भन्छ नि म एकदम I want to create a healthy environment for everybody. I want to be you can be whatever you want but be kind. And पहिला आफूबाट सिक न be kind भने हैन. You be kind first. She has a lot of त्यो complaints हरु त्यो हुन्छ मान्छेहरुलाई हुन्छ नि. First you start be kind हुन्छ. म मान्छेलाई गएर कहिले पनि भन्दिन कि ए you be kind, okay? No, I never said, because कति कुरामा I am very rude हुन्छ. कति कुरामा I am very straightforward. हैन त्यो हुन पर्छ के. You have to have the ability to say no to हुन्छ नि मान्छेको फेसमा गएर no हुँदैन मलाई गर्न मन लागेन हैन. You can be kind, you can do whatever you want, okay, let's create healthy environment, let's stick together. Bullshit. यो के पनि हुँदैन. यो तिमीले त्यो इन्भाइरोमेन्ट क्रिएट गरे, तिमीले त्यो एनर्जी दिए पो त त्यो क्रिएट हुन्छ. अनि मुखले मात्र बी काइन्ड भनिदिने, अब एक्सनले चाहिँ नट सो काइन्ड. मान्छेहरूलाई रियलाइज हुँदैन कि आई हेभ टन्स अफ एक्सपिरियन्स. फेरि एक्सनमा फेरि टट्टी.
self righteous hypocrite बाट जाउँ न त हैन like okay are you proud to be Nepali or are you proud to be Canadian? Like what is your state of mind, you guys? Proud to be Nepali ko चाहिँ अब यो मलाई दुईटा मात्र This is a different discussion, I guess. हुन्छ नि तर अब wrap up गर्दाखेरि चाहिँ there is only 2 sentences to be proud of Nepali. Buddha was born in Nepal. Mount Everest is in Nepal. That's it. Tell me something except these 2 things that Nepalese are really proud of. Like you can go, like you can take mic and you can go and ask to every Nepalese youngster, like what are they actually proud of. अब जति बेला नि back of India यो भयो नि यो जब त्यो हाम्रो उस हुने बेला भूकम्प आउने बेला हैन 2015 अर्काको कन्ट्रीलाई चाहिँ यस्तो भनेको छ हैन हुन होला कति होला केस होला हैन त्यो राम्रो पनि हो नराम्रो राम्रो दुवैको पक्ष छ हैन बट तिमी एक्चुअलमा चाहिँ के छ त तिमी चाहिँ नेपालीपन हैन म एकदम प्राउड छु यो दुईटा कुरा भन्दा मलाई एउटा कुरा भन्देऊ ल हैन आफ्नो देशको जसलाई पनि माया लाग्छ के आफ्नो देशको माया लाग्छ आफू जन्मेको हुर्केको ठाउँ हैन आफू त्यो हामीलाई त्यो कल्चर त्यो सबै अब फेरि त्यस्तो हो त्यति मात्रै हो त्यति मात्र हो चारवटा क्वाड्रेन्टमा सोच्छु के इमोसनल लजिकल अनि human accomplishment and natural resource. First thing, you don't choose to be born in a country. No. Like, were you chosen to be born in Nepal? No. Where was a Mexican person chosen to be born in Mexico? No. Like, you are a human being, you were just born in a place that your parents chose to born. And you just have to accept that. Okay. Yeah. So, Nepalese hunuma natural accomplishments kurani, yes, Mount Everest is there and a lot of Himalayan ranges are there and it's full of biodiversity. Human accomplishment ko kura garau la okay. Culturally हामी एकदम डाइभर्स छौं 4 जात 36 वर्णको साझा फुलबारी अब त्यो नेचुरल रिसोर्स यस्तो कुरा चाहिँ क्या प्राउड फिल हुन्छ क्या त्यो कल्चर पनि कल्चर यस्तो भित्र मनबाट आउँछ के लाइक आई एम तामाङ यु आर थापा हुन्छ नि देयर आर सो मेनी अदर त्यो प्राउड हुन्छ के अदर कल्चर सब कल्चर्स कास्ट क्रीज भाषा भूषा संस्कृति के भन्छ नि हामी कति धेरै हामीमा that matter of pride हुन्छ नि मेरो आफ्नो टोपी लगाउँदाखेरि मेरो आफ्नो तामाङको पहिरन लगाउँदाखेरि लोसार मनाउँदाखेरि लाइक पूर्णिमा मनाउँदाखेरि दसैँ तिहार मनाउँदाखेरि I feel like oh my god we are so rich in our history and so rich in the meaningful occasions, meaningful festivals we celebrate here because Canada ko timi euta tell me one stat holiday jasma meaning cha I think Christmas that Christmas it was not birthday of the Jesus Christ it was like in March but again you celebrate on December so त्यो सेन्समा हेर्ने भने चाहिँ I feel like oh my god we have such a history we should really be proud of our culture एकदमै खुसी नै लाग्छ के पुरा हुन्छ नि प्राइडले पुरा छाती नै यस्तो ओ भने जस्तो the sense naturally it comes from very deepest like within the bottom of the heart I think it's also nationalism patriotism हामीमा छ हैन अनि त्यो सेन्समा भए चाहिँ I would say कि म पेट्रियोटिक छु हुन्छ नि त्यो नेपालीज हुनुमा अलिकति अनि नेचुरल रिसोर्सेसको कुरा गर्ने हो नि माउन्ट एभरेस्ट हैन त्यो अब हिमालयन रेन्जेसको कुरा मान्छेहरु ट्रेकिङ गर्न माउन्टेनियरिङ गर्नलाई आमामामा अनि फेरि सौराहाको हात्ती हेर्नको लागि त्यो वन हर्न राइनोसोरस हेर्नको लागि राइट त्यो त छैन नि त संसारको अर्को कुन ठाउँमा छैन के भन्छ छैन नि है that's something that you should be proud of तर तिमी why are you proud of being in Canada or being a Canadian भन्दाखेरि मान्छेहरुले चाहिँ प्राय जस्तो human accomplishment को कुरा गर्छ exactly which if you compare that have it in Nepal that's human accomplishment मा नेपालको in the history of Nepal where have you had human accomplishment maybe Anglo-Nepal war ma Gorkhaliले defend गर्यो that's the most we've been using that example and stretching out that that's even like way overdue that's like 200 years old fuck that man like why are you talking about that thing which is already past even our like forefathers have died in between ma चाहिँ केही पनि भएको छैन के in between ma people don't know the incident actual the event के भइराछ थाहा छैन MCC भइराछ gist मा त्यो ल गोर्खाली पनि सक्यो के अनि अहिले सम्म त्यही लामो रहेछ भने हिजो PDF डाउनलोड गरेर पढेको मेरो त टाउकै दुख्यो भने त्यो MCC को कुरा त पढ्दै छु पढ्दा फेरि अगाडि फेरि मिस हुने रहेछ हैन फेरि माथि जान्छु हैन अनि माथि गएर फेरि पढ्दै आउँछु अब इंग्लिशमा पढे पहिला त हैन झन् के गाह्रो भयो अब त म नेपाली PDF डाउनलोड गरेरै पढ्छु भने नेपाली PDF डाउनलोड झन् त्यसो त झन् गाह्रो भएर उसो त नेपाली बिर्से जस्तो भएर पढ्छु तल लास्टमा आइसक्यो हैन फेरि त्यो धारा माथि कुन चाहिँमा के भनेको थियो रे भनेर फेरि ब्याक एन्ड फोर्थ के त्यो हुन्छ नि मलाई त त्यो उसै गर्न नसक्या के अब नेपालमा त्यस्तो केसेसहरु भइराछ के अहिले
नेपाल आफै पनि एकदम यङ फेडरल रिपब्लिक कन्ट्री हो नि त त्यसमाथि अब मान्छेहरूलाई कन्स्टिट्युसन भने के हो कन्स्टिट्युसनल राइट्स एन्ड रेस्पोन्सिबिलिटिज अफ अ सिटिजन हुन्छ अलिकति हामीलाई थाहा छैन होला के कति कुराहरु वी आर नट द्याट हुन्छ नि त्यो मेबी सिकाएन होला हैन मलाई त पर्सनली आई वुड से आई एम नट द्याट मच इन्ट्रेस्टेड इन लर्निङ दोज थिङ्स के हुन्छ नि आई थिङ्क इट्स अ बिग burden type okay ab constitution I think 99% of people don't want to deal with that. I think most of the people they think like that because why like what does it matter exactly. I get to vote too right as being a Nepali I get to vote like the elective or the representative of my city and that's it and even if I choose to elect that might not be the winner and if that's a winner is that person going to do for the better त्यो कस नेपाली कति उसलाई थाहा नै छैन के इभन अरु के कुरा नेपाली त्यो अधिराज्य भरिको त्यो पुरानो जनताहरुलाई के कुरा गर्ने हैन हामी त अब यङ जेनेरेसनलाई थाहा छ मोनार्कीमा हुर्केको मान्छे हो नि त म एटलिस्ट म 8 क्लास हुन्जेलसम्म आई वाज राजा राजा भनेर हिँड्ने मान्छे अनि अहिले त धेरै धेरै चेन्ज हुँदैछ आई थिंक इट्स टर्निङ फर द बेटर चेन्ज हुन्छ भनेर फेरि चेन्ज हुन्छ भनेर मनमा यस्तो एक्सपेक्टेसन राख्यो हैन पछि अब फेरि अब त्यहाँ ढुङ्गा मुडा गरेर अब एमसीसी भइराछ के अब के चेन्ज भयो ओके लेट्स नट डु 101 गाइस उहाँलाई चाहिँ अर्को पोडकास्टमा चाहिँ म उहाँलाई अब आमन्त्रण गर्न चाहन्छु एनीवेज ओके गाइस on that note thank you so much for sharing your experiences thank you so much for being here Anita Susi doing the rants and raves about being a Nepali rants and raves being an international student and yeah till next time Sure. And thank you for having us. Yeah, and हामी अर्को कन्टेन्ट लिएर पनि छिटै नै तपाईहरुको अगाडि प्रस्तुत Thank you. गरौँ न त नेक्स्ट फेजमा गरौँ न हुन्छ नि पोडकास्ट सेलिब्रिटी You never know. Yeah, you might be. Okay, we need Gita, Sujata and Maya in our podcast भनेर बोलाइदियो भने त बोलाइदिनु Oh my god, this is fun. Anyways, thank you guys. Let's wrap it up.